संभव पनि छैन चेक गर्न सरलाई चेक गर्नु भने असल भन्दा बेसी छ मान्छे तपाई हराउनु भयो अलिकति भर गए तपाईले चेक संभव पनि छैन कसैलाई चेक गर्ने सुन्नु छ नि त्यहाँ त मैले सुनेको 15 जना घाइते भएको छ नि दुई जना गम्भीर भन्ने सुनेको हो अब हाम्रो अरणीको गाडी होइन उता मन्देपुरतिर चल्ने गाडी हो हजुर हजुर मन्थली भन्दा अलि उता पनि कुनौरी भन्ने ठाउँ छ हजुर हजुर हो त्यहाँ भएको नि दफेको लागि आएको भयो दफेको लागि आएको विश्वभरि फैलिएको कोरोना भाइरसको संक्रमण रोक्नको लागि नेपाल सरकारले चैत्र 11 गतेदेखि लकडाउनको घोषणा गरेको थियो लकडाउनको घोषणासँगै उपत्यकाभित्र रहेको मानिसहरूमा त्रास फैलिएको थियो केही समय अघि मात्र थानकोटबाट 300 जनालाई गाउँसम्मको गाडीको व्यवस्था मिलाएपछि थानकोट लगायत भक्तपुरको जगतीदेखि काभ्रेको धुलीखेलसम्म हिँडेर आउनेको अहिले भिड नै लागेको छ धुलीखेलबाट सिन्धुपाल्चोक रामेछाप हुँदै दोलखा आउने बसहरू अहिले सडकमा देख्न सकिन्छ यसैबीच दोलखाको झिरी नगरपालिकामा पनि अहिलेसम्म 10 वटाभन्दा बढी बसहरू आएको पाइएको छ उनीहरूलाई प्रहरीले नाम ठेगाना र फोन नम्बर लेखेर मात्र गाउँ प्रवेश गर्न दिएको छ भने गाउँ गाउँमा स्वास्थ्य जाँच गराउने पनि योजना रहेको छ अहिले हामी जिरी नगरपालिकाको प्रहरी चेक पोइन्टमा छौँ यहाँ काठमाडौँदेखि आएको धेरै यात्रुहरू लाइनमा देख्न सकिन्छ काठमाडौँदेखि दोलखा जफेको लागि हिँडेको बस मन्थली नजिकै दुर्घटना भएको पनि खबर प्राप्त भएको छ उक्त दुर्घटनामा 15 जना घाइते 2 जनाको अवस्था चिन्ताजनक रहेको जनाइएको छ भने अहिले घाइतेहरूको उपचार भइरहेको खबर प्राप्त भएको छ गाडी एक्सिडेन्ट भयो भन्ने कुरा सुनियो के हो सर त्यो मन्देपुर यातायातिरको हो अरणीको गाडी होइन मन्थलीमा भएको कुनौरीमा रिजर्भ आएको रिजर्भ त हो त अहिले त के घाइते के केही छ घाइते मैले सुनेको 15 जना घाइते भएको छ नि 2 जना गम्भीर भन्ने सुनेको हो अब हाम्रो अरणीको गाडी होइन उता मध्यपुरतिर चल्ने गाडी हजुर हजुर अनि अहिले घाइतेहरूलाई कता कति बजीतिर भएको छ त यो त तपाईँको 7 बजीतिर भएको होइन हजुर मन्थली भन्दा अलि उतापट्टि कुनौरी भन्ने ठाउँ छ हजुर हजुर हो त्यहाँ भएको नि दफेको लागि आएको बस्नु दफेको लागि आएको जडीबुटीमा त्यत्रो अब 500 जति गाडी छ त मान्छे तपाईँको त्यो सम्भव पनि छैन चेक गर्नु कसलाई चेक गर्नु भने असन भन्दा बेसी छ मान्छे तपाईँ हराउनु भयो अलिकति भर गयो तपाईँले सम्भव पनि छैन कसैलाई चेक गर्ने सुन्नु छ नि त्यहाँ त जडीबुटीमा अहिले यो बाटोहरूले त दिनकै एक्टिभ गराएर छ है उमेश बस्नु एकछिन है बहिनी के खास के कारण वर्ष 20 रोहन मेरो वर्ष 32 अब के गर्ने त अहिले त्यसो गरेर घरुवा जानु गरे भइहाल्थ्यो त्यहाँ गरेर दिएको उहाँलाई दिन त
सेवा हो वर्ष कति नाम बुवाको नाम दस दिन पहिला त्यो टिका भन्छ अन्ठानब्बे हेलो अन्ठानब्बे जिरो अठ हामी हातजनाको हातजनाको चेक पोस्टमा यहाँ सबै दर्ता दिनुपर्ने यहाँ अघि त दिएको स्याहारसँग सिधै धेरै यहाँ झरेर कतिजना परिवार कति कतिजना लाइन बस्ने लाइन बस्ने लाइन बस्ने कुन तल्लो त्यो पच्चा पच्ची भएको गार्जेन मात्र आउनु क्या लाइनमा बस्नु न अहिले हेर्दा यसो टल दुरी राखेर बस्नु काम यहाँ इन्टरटेन्डी हुन्छ भइहाल्यो नि त हुन्छ उनीहरूलाई थाहा भइहाल्छ नम्बर गार्जेनको हुन्छ सबै बच्चा बच्ची भन्दैन नि त एकजना गर्ने अनि उसको नाम थाहा भइहाल्छ सबै सबै बाजी बाछी बाजा बापा भयो भन्नु पर्थ्यो नि भयो भने त सेयर गर्थ्यो नि त्यो त गर्दैन मास्क लाउनु लाइन बस्नु यता मास्क लगाएर लाइन बस्नु है लाइन लाइन यता कता हो उता अगाडि हाँ
Thank you.